नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई नेपालमा एउटा कम्पनीको डिमान्ड गएको छ त्यसको बारेमा भिडियो बनाउँदैछु, होइन, किनकि म सामान डेलिभरी गर्न जाने ठाउँको नजिकै चाहिँ यो कम्पनी रहेको छ, मैले चाहिँ देखेकै कम्पनी हो। त्यसकारण चाहिँ मलाई यो कम्पनीको बारेमा चाहिँ भिडियो बनाउनु मन लाग्यो, ताकि तपाईँहरूले पनि सजिलैसँग जान्नुहुनेछ, होइन। र साथीहरूले चाहिँ धेरै कमेन्ट गर्नुहुन्छ कि यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ, होइन। कतिपय कम्पनीहरूको बारेमा त मैले पनि जान्दिनँ, किनकि मलेसियामा कति कम्पनी छ, कति कम्पनी होइन, सबै कम्पनीहरूको बारेमा त मलाई थाहा हुँदैन, र मैले थाहा नभएको कुराहरू पनि अब रिप्लाई गर्न पनि सकिँदैन, होइन। त्यो खण्डमा चाहिँ तपाईँहरू नरिसाउनु होला, किनकि तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ, मलेसिया अब नेपालभन्दा दुई गुणा ठुलो छ, कहाँ कहाँ कम्पनी छ, के कस्तो काम कर चल्छ अथवा चल्दैन भन्ने कुराको सबै कुरा त मलाई पनि थाहा हुँदैन। यदि म नथाहा भएको खण्डमा पनि मैले तपाईँहरूलाई राम्रो छ आउन सक्नुहुन्छ भने भने यदि तपाईँहरू त्यो कमेन्ट देखेर आउनुभयो र पछि गएर नराम्रो भयो भने त तपाईँहरूले मलाई सराप्नुहुन्छ नि, त्यो सराप चाहिँ म लिन चाहन्न। अब आफूले थाहा भएको कुराहरूको चाहिँ म तपाईँहरूलाई सजिलैसँग रिप्लाई गर्न सक्छु र रिप्लाई पनि दिनेछु, होइन। आफ्नो कमेन्ट चाहिँ कमेन्ट गर्दै राख्नुहोला। सकेसम्म त मैले जानेका र बुझेका कुराहरू मात्र म भिडियो बनाएर अपलोड गर्नेछु, ताकि तपाईँहरू परदेशमा आउँदा चाहिँ दुःख नपाउनु होला, होइन, यस्तो काम छ त्यस्तो काम छ भन्ने कुराहरूको म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। त्यसकारण चाहिँ अलिकति तपाईँहरूले गरेको कमेन्टको मैले यदि रिप्लाई दिन सकेन भने चाहिँ माइन्ड नगर्नु होला है। यदि रिप्लाई दिन सकेन भने चाहिँ तपाईँहरूले यति मात्र बुझ्नु हो कि यो कम्पनीको बारेमा चाहिँ थाहा रहेनछ भनेर, किनकि मलेसियामा यति धेरै कम्पनी छ साथीहरू, यति धेरै कम्पनी छ है, तपाईँहरूले अब सबै कम्पनीमा यस्तो छ उस्तो छ भन्न त सकिँदैन। ओभर टाइम भनेको चाहिँ साथीहरू कुनै पनि कम्पनीहरूले चाहिँ आफ्नो डकुमेन्टमा चाहिँ पेस गरेको हुँदैन है, त्यो भनेको चाहिँ काम अनुसार नै हुन्छ। अब कहिले धेरै पनि ओभर टाइम चल्न सक्छ, कहिले कम पनि ओभर टाइम चल्न सक्छ, त्यसको बारेमा चाहिँ डकुमेन्टहरूमा हुँदैन, तर मिनिमम चाहिँ कति घन्टा चल्छ भन्ने कुराहरूको चाहिँ सिम्पल डकुमेन्टहरूमा पनि हुन्छ। अब तपाईँहरूलाई यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ कि मैले चाहिँ आफ्नो युट्युब च्यानलमा कस्तो भिडियोहरू अपलोड गर्ने गर्छु भन्ने कुरा, जुन मैले आफूले जानेका बुझेका, ताकि तपाईँहरू परदेशमा आउँदा चाहिँ गाह्रो नहोस् भन्ने। र साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। यदि तपाईँहरूको कमेन्ट गरेको म कुनै कम्पनीको बारेमा मैले जानेको छु भने चाहिँ म तपाईँहरूलाई अभियसली रिप्लाई दिने नै छु, होइन। यदि अब नजानेको खण्डमा चाहिँ त्यसको लागि चाहिँ कृपया माफ गरिदिनु होला, किनकि नजानेको कुरा चाहिँ अब म तपाईँहरूलाई रिप्लाई पनि दिन सक्दिनँ, होइन, किनकि भोलि गएर दुःख पाउनु भने चाहिँ मलाई नै तपाईँहरूले सराप्नुहुन्छ, त्यसकारण चाहिँ रिप्लाई दिन सक्दिनँ। जानेको छु भने चाहिँ अभियसली चाहिँ म चाहिँ तपाईँहरूलाई रिप्लाई दिने नै छु। फर्मोसा प्रोसोनिक टेक्निक एजेन्ट बिएचडीले चाहिँ नेपालमा डिमान्ड पठाएको छ, जम्मा जम्मी 300 कामदारको माग गरेको छ यो कम्पनीले, र यो कम्पनीले माग गरेको इन्टरभ्यू चाहिँ फाइनल 11 जुनमा रहेको छ साथीहरू। तपाईँहरू छिटै गएर भिसा अप्लाई गर्न सक्नुहुन्छ यदि आउन चाहनुहुन्छ भने। यो कम्पनीले चाहिँ दिवान कन्सल्टेन्ट्स पिबिडी एलटिडीमा चाहिँ पठाएको छ। यदि तपाईँहरू आउन सक्नु चाहनुहुन्छ भने यो मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, र यो मेन पावर चाहिँ 32 पुतली गौशालामा रहेको छ, अनि फोन नम्बर चाहिँ यो मेन पावरको 9771448291, यसमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर सजिलैसँग बुझ्न सक्नुहुन्छ है त। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने यो मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि डिमान्डहरू भेटाउनु भएको छ र तपाईँहरू आउन चाहिराख्नु भएको छ भने चाहिँ कमेन्ट गर्नुहोला, यदि मैले त्यो जानेको कुरा छ भने चाहिँ कमेन्टको रिप्लाई अवश्य दिनेछु। हस् त साथीहरू, आजको भिडियोबाट चाहिँ यति नै है, अर्को भिडियोमा फेरि भेटौँला, आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। र साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला, म चाहिँ आफूले थाहा पाएसम्म चाहिँ मलेसियाको अपडेटहरू तपाईँहरूलाई दिनेछु, ताकि तपाईँहरू मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अलिकति प्लस पोइन्ट हुनसक्छ है त। त्यस कारण चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।